नमस्ते, स्वागत छ तपाईले नेपाल अनलाइन स्कुलमा। र आज मैले पढाउने टपिक भनेको लुकअप हो। र आज हामीले के हेर्छौं त लुकअपमा? एउटा भनेको क्लाइन्ट लुकअप हो, अर्को भनेको रिभर्स लुकअप हो। र यो हाम्रो टपिक भनेको DNS को टपिक हो। र यो भन्दा मैले 3वटा भिडियो बनाएको छु जसमा तपाईले के हेर्न सक्नुहुन्छ भन्देखि DNS भनेको के हो र DNS ले कसरी काम गर्छ र DNS मा कस्तो टाइपको रेकर्डहरु हुन्छन् र DNS लाई चाहिँ हामीले कसरी युज गरिरा हुन्छौं, यो भएन भने के हुन्छ सबै कुरा मैले पहिले भनिसके। तपाईलाई त्यो जान्न मन लागेमा यो भन्दा अगाडिको भिडियो हेर्नु होला। यो टपिक पनि हेर्नु भन्दा अगाडि त्यो पुरानो टपिकहरु जुन मैले पढाएको थिए त्यो सब हेर्दाखेरि तपाईलाई राम्रो हुनेछ, बुझ्न सजिलो हुन्छ। टपिकहरु खासै गाह्रो हैनन्, इन्ट्रेस्टिङ पनि छ र राम्रो पनि छ र हामीलाई सधैँ काम लाग्ने, लाइफ टाइम नै काम लाग्ने टपिकहरु हुन्। ल म चाहिँ अब आजको टपिकतिर अगाडि बढे। सबैलाई सन्चो छ भन्ने म आशा गर्दैछु। कोरोना भाइरसबाट चाहिँ बचौँ हैन। ल अब क्लाइन्ट लुकअपतिर म अगाडि बढे है। हेर न, अब म चाहिँ ठ्याक्क अब टिचर जस्तो त पढाउँदिन हैन, किन भन्दाखेरि मैले चाहिँ तपाईलाई दिने भनेको मेन कन्सेप्ट हो र तपाईलाई चाहिने भनेको त्यही हो। थ्योरी कन्सेप्ट बुझेपछि थ्योरी जति लेख्न नि सकिन्छ। अब एक्जाममा हुन्छ नि त, हामीले जस्तै भन्छौं नि केही आएन भने साथीहरुले भन्छ नि, "ए पोइन्ट देखा न, पोइन्ट देखा, बाकी एक्सप्लेनेसन मै दिन्छु नि।" हो त्यस्तै हो के। जब हामीसँग कन्सेप्ट छ नि, हामीले जति पाना नि लेख्न सक्छौं, त्योसँग रिलेटेड जति एक्जाम्पल पनि दिन सक्छौं। त्यसकारणले सबसे अगाडि हामीले के गर्नुपर्ने हुन्छ त, कन्सेप्ट के हो, त्यो किन युजमा आयो त्यो हामीले पहिले बुझ्नु पर्ने हुन्छ। त्यति भइसकेपछि हामीले के गर्छौं त, हामीले जति नि लेख्न सक्छौं र हामीले त्यसलाई के गर्न सक्छौं त, हामीले रियल टाइम भन्नाले हाम्रो फिल्डमा कम्प्युटरमा ट्रबल सुटिङहरु गर्न हामीले एकदम सजिलो हुन्छ कि यो लुकअप भयो भने। अटोमेटिक गर्छन् के काम यो क्लाइन्ट लुकअप र रिभर्स लुकअपले। हामीलाई चाहिँ थाहा हुँदैन है। अब इन्टरनेट युजर भन्नाले नि यो नेटवर्कसँग रिलेटेड काम गर्ने मान्छे भएलाई थाहा हुन्छ, तर जेनरली यो होम युजरहरुलाई चाहिँ कति कुरा थाहा हुँदैनन् के। ब्याकग्राउन्डमा अटोमेटिक चलिरहेको हुन्छ नि प्रोसेसहरु, त हामीले बुझ्नु पर्ने हुन्छ हैन। ल म अब अगाडि बढे है। हेर न यहाँनिर अब के लेखा छ, म चाहिँ के रेकमेन्ड गर्छु भन्देखि यो पहिले 1-2 चोटी पढ हैन। भिडियो रेकर्ड भन्नाले भिडियो एकचोटी पज गरेर अनि सजिलो हुन्छ के। किन भन्दाखेरि मलाई सबै थाहा छ, त्यसकारणले चाहिँ म नपढिकन नि तिमीहरुलाई भनिदिन सक्छु। तर अब तिमीहरुको बानी त्यस्तै छ नि त, टिचरले ठ्याक्क लाइन बाइ लाइन पढाएपछि बुझ्ने, नत्र गाह्रो हुने। ठीक छ, म लाइन बाइ लाइन नै कभर गर्न कोसिस गर्छु। हेर म टाइमले कति साथ देला। ल हेर न यहाँनिर के लेखा छ त, म चाहिँ अब हाइलाइटर युज गरे, हाइलाइटर भन्दा नि पेनै युज गरे। यहाँनिर हेर नि के छ त, युजर जेनरली डु नट कम्युनिकेट डाइरेक्टली विथ अ DNS रिजल्भर हो। यसमा के भनेको छ त हेर न, युजर भनेको के हो त, हामी हौं के। हामी भन्नाले के हो त, जसले इन्टरनेट युज गर्छौं त्यो भनेको के हो त, युजर हो। यसमा के भनेको त, युजरले डाइरेक्टली DNS रिजल्भरसँग के गर्छ त, कम्युनिकेट गर्दैन भन्नाले रिक्वेस्ट डाइरेक्टली पठाउँदैन। जस्तै यसको म के एक्जाम्पल दिन चाहन्छु भन्देखि हामीले के गर्छौं त, कुनै साइटहरु पनि चलाउँछौं। साइट भन्नाले मेनली चलाउने भनेको हामीले के हो त, फेसबुक हो, अर्को भनेको हाम्रो के हो, युट्युब हो। यो अर्को हामीलाई चाहिने भनेको के हो, त्यो त ब्यान गरिदिसकेको छ सरकारले हैन। ल म अगाडि बढ्छ है, त्यतिर नदा हैन। यसमा के भनेको त, युजरली डु नट कम्युनिकेट डाइरेक्टली विथ DNS रिजल्भर। त्यो भनेको हामीले कुनै पनि साइट चलाउन हामीलाई के चाहिन्छ त, पहिले त्यसको आईपी चाहिन्छ। DNS ले के गर्छ त, डोमेन नेमलाई आईपी मा ट्रान्सलेट गर्छ। तर यसमा के भन्दैछ त, हामीले DNS सँग डाइरेक्टली कम्युनिकेट गर्दैनौ भन्दैछ के। त्यसको मतलब के हो त, हामीले साइटसँग कम्युनिकेट गरिरहेका हुन्छौं। DNS लाई कसले अब पठाइरहेको हुन्छ त, एप्लिकेसनले। एप्लिकेसन भन्नाले के हुन सक्छ त, एउटा भनेको त अब मोबाइलको एप हुन सक्छ, ल्यापटप भयो के हुन सक्छ त, ब्राउजर हुन सक्छ। ब्राउजरमा के छ त, जे भयो नि खासै जे भयो नि एउटै हो के। अब तिमीले अब फायरफक्स भने नि एउटै हो, क्रोम भनेको नि एउटै हो भन्नाले काम गर्ने मेथड इन्टरनली फरक हुन सक्छन्, तर जुन हामीले बाहिरबाट हेर्छौं नि हो त्यो सब एउटै हो है। बुझ्यो हैन। हो अब यसमा अर्को लाइनमा हामी बढ्यौं है। के छ त, इनिशियली DNS रिजोल्युसन टेक्स प्लेस ट्रान्सपेरेन्टली इन एप्लिकेसन सच एज वेब ब्राउजर, इमेल क्लाइन्ट्स एन्ड अदर इन्टरनेट एप्लिकेसन। मैले भनेकै कुरा यहाँनिर के गरेर रहेछन् त, लेखा रहेछन्। हुन त मैले आफै लेखा हो, तर पढाउँदाखेरि अलि अगाडि नै भन्दैछु। किन भन्देखि अब म खासै चाहिँ पढिरहेको थिइनँ, किन भन्देखि कन्सेप्ट एकदम क्लियर छ नि त। अब अगाडि बढे है। हेर
अब कम्बाइन गरौँ त यो दुईटै लाइनलाई। यसमा के भनेको छ भनेदेखि हामीले जेनरली के गर्छौँ त डिएनएस सर्भरलाई डाइरेक्ट रिक्वेस्ट पठाउँदैनौँ। हामीले के गर्छौँ त हामीले कुनै पनि एप्लिकेसनबाट साइटलाई ब्राउज गर्छौँ। तर साइटलाई ब्राउज गर्ने बेला के हुन्छ त डिएनएस हामीलाई के चाहिन्छ त आइपी हो। त्यो आइपी कसले प्रोभाइड गर्छ डिएनएस सर्भरले। अब डिएनएस सर्भरले चाहिँ कसले रिक्वेस्ट पठाउँछ एप्लिकेसनले। त्यो भन्नुको कारण के छ भनेदेखि यो जस्तै तिम्रो कम्प्युटर भयो यो के भयो त साइट भयो। साइट भन्नाले वेबसाइट वा कुनै पनि एउटा साइट जो तिमीले के गर्छौ ब्राउज गर्छौ हो। तिमीले के गर्छौ डाइरेक्टली यहाँ रिक्वेस्ट पठाउँछौ नि हो। डाइरेक्टली भन्नाले जस्तै मैले यहाँनिर के त कन्ट्रोल टी हाने जस्तै मैले के गरेँ त facebook.com एकछिन है। जस्तै मैले यहाँनिर facebook.com हाने होइन। नेपालको नेट त म भन्दा तिमीहरूलाई धेरै थाहा होला होइन कति फास्ट छ भनेर। मैले त्यसको बारेमा केही भन्नु पर्दैन होइन। हामीले जस्तै मैले यहाँ facebook.com हाने नि हेर न के गरेँ त्यहाँनिर फेसबुक खुल्यो हो। अब फेसबुक खुल्नुभन्दा अगाडि हामीलाई के चाहिन्छ त आइपी। त्योसँग हामीलाई के यहाँनिर हामीले के देख्यौँ त देखेनौँ। त्यो के भइरहेछ त ब्याकग्राउन्डमा भइरहेछ क्या। भन्नाले म अब फेरि टपिकतिर आएँ हेर न। मैले कम्प्युटरबाट के गरेँ त facebook.com के गरेँ त ब्राउज गरेँ। तर हामीलाई के चाहिन्छ त यसको आइपी चाहिन्छ। त्यो आइपी कसले दियो डिएनएसले हो। अब यहाँनिर हेर न यहाँनिर के छ त यहाँ डिएनएस छ क्या हो। अब यहाँनिर कसरी भइरहन्छ हामीले केबाट फेसबुक चलाउँछौँ त ब्राउजरबाट एप्लिकेसनबाट पनि चलाउँछौँ। एप्लिकेसन भन्नाले त्यो मोबाइलहरूमा हुन्छ नि डाउनलोड गर्छौँ नि हामीले लाइट भन्ने वा फेसबुक भन्ने हुन्छ होइन एउटा प्रो भन्ने हुन्छ त्यसबाट हामीले ब्राउज गर्छौँ। अब हामीले के गर्छौँ त यहाँनिर हामीले facebook.com सर्च हान्यो यहाँनिर होइन। म अर्को कलर युज गरेँ ल हेर न हामीले यहाँनिर के गरेर त ब्राउजरमा facebook.com सर्च गरेँ। हामीले के देख्यौँ त डाइरेक्ट यो साइट भिजिट गरेको देख्यौँ क्या हेर न होइन। तर यहाँनिर हामीले के भइरहेछ भनेदेखि ब्याकग्राउन्डमा एप्लिकेसनले के गरिरहेछ त यहीँ डिएनएस सर्भरमा चाहिँ रिक्वेस्ट पठाइरहेछ क्या हो। एप्लिकेसन भन्नाले अहिले हामीले के युज गरिरहेछौँ ब्राउजर। अहिले ब्राउजरलाई एप्लिकेसन मानौँ। यी ब्राउजरले कहाँ पठायो रिक्वेस्ट पहिले डिएनएसमा। डिएनएसले के दियो आइपी दियो हो। त्यो आइपीले हामीले के गर्यो त यहाँनिर पुनः हामीले के भयो त हेल्प गर्यो क्या हो। क्लाइन्ट लुकअप भने के हो भनेदेखि अब हामीले बुझ्नुपर्छ है। हुन त अब यति भनिदिइसक्यो तिमीलाई त क्लियर भइसक्यो होला होइन। क्लाइन्ट लुकअप भनेको के हो त हाम्रो कुनै पनि एप्लिकेसनले के गर्नु त डिएनएस सर्भरसँग कम्युनिकेसन गर्नु वा हाम्रो डिएनएस सर्भरसँग के गर्नु त आइपी माग्ने प्रोसेसलाई के भन्छौँ त क्लाइन्ट लुकअप भनिन्छ हो। हेर नि यहाँनिर नामै काफी छ कि क्लाइन्ट भनेको के हो त जसले सर्भिस मागिरहेछ सर्भरसँग होइन। र यहाँनिर हेर न लुकअप म चाहिँ अब थोरै हल्का म कभर गरिदिन्छु है। लुकअप भनेको के हो हेर न। लुक भनेको के हो त हेर्नु हो। अप भनेको के हो माथि हो। अब माथि भनेको कता हो त फेरि हामीले छतमाथि हेर्ने होइन नि। जेनरली हाम्रो यो कम्प्युटरतिर वा आइटीतिर अप भन्नाले हामीले जेनरली फरवर्ड डिरेक्सनमा बुझ्छौँ कि। फरवर्ड डिरेक्सन भन्नाले अगाडिको डिरेक्सन के हेर। जस्तै यहाँनिर के छ त पिसी छ हो। लुकअप भनेको के हो त अगाडि हेर्नु। पिसीको अगाडि के छ त डिएनएस सर्भर हो। यति भयो लुकअपको मिनिङ के भयो त रिक्वेस्ट अगाडि पठाउनु हो क्या। अगाडि भनेको फरवर्ड डिरेक्सनमा। हेर न यति जुन प्रोसेस भयो नि यो ब्याकग्राउन्डमा जस्तै हामीले facebook.com सर्च हान्यो नि त्यो के भएको छ त डाइरेक्टली खुलिरहेछ होइन। तर ब्याकग्राउन्डमा के भइरहेछ त यी एप्लिकेसनले कहाँ रिक्वेस्ट पठाइरहेछ डिएनएस सर्भरमा हो। एप्लिकेसनले नि यहाँ डिएनएस सर्भर रिक्वेस्ट पठाउने प्रोसेसलाई नि क्लाइन्ट लुकअप भने हो क्या हो। यति बुझ्यो नि सक्यो त केही पनि छैन। क्लाइन्ट लुकअप भनेको के हो क्लाइन्ट लुकअप भनेको केही पनि होइन के हो त क्लाइन्टले आइपी पाउनुको लागि डिएनएस सर्भरमा के गर्नु त रिक्वेस्ट पठाउनु हो। क्लाइन्ट भन्दा कसले हाम्रो एप्लिकेसनहरूले। एप्लिकेसनले डिएनएस सर्भरमा आइपीको लागि रिक्वेस्ट पठाउने प्रोसेसलाई क्लाइन्ट लुकअप भनिन्छ हो। यो एक लाइनै काफी हो क्या। अब यहाँनिर अलि लामो लेखिरहेको छु नि त तिमीहरूलाई एक्जाममा चाहिन्छ नि त। यो भनेको कन्सेप्ट बुझाउनुको लागि हो क्या। ल यति भयो अगाडि बढेँ ल म काटेँ ल। अब हेर न एकछिन है ल। अर्को यहाँनिर के छ त अरे यतातिर नजाम है तल तिमीहरूलाई गाह्रो हुनसक्छ है ल। यहाँनिर के छ त रिभर्स लुकअप हो। यहाँनिर के छ त रिभर्स डिएनएस लुकअप इज अ क्वेरी अफ डिएनएस फर डोमेन नेम्स व्हेन द आइपी एड्रेस इज नोन हो। यहाँनिर हेर न अब रिभर्स भनेपछि ठ्याक्कै बुझिहाल्यो। रिभर्स भनेको के हो त उल्टो हो नि। अहिले के भइरहेछ त हामीले
हामीले के गरिरहेको थियौँ त कुनै पनि साइट भिजिट गर्नको लागि के थियो त हामीसँग नाम थियो त्यसको आइपी थिएन अहिले हामीसँग के छ त आइपी छ तर त्यसको के छैन त डोमेन नेम छैन हो रिभर्स लुकअपले के गर्छ भनेदेखि हामीले कुनै पनि साइटको आइपी थाहा छ भनेदेखि त्यसबाट चाहिँ ब्राउज गर्नको लागि जुन हामीले डिएनएस सर्भर रिक्वेस्ट पठाउँछौँ नि हो त्यसलाई हामीले के भन्छौँ त रिभर्स लुकअप भन्छौँ जस्तै तिम्रो यहाँनिर के छ त कम्प्युटर छ ए पिसी छ यहाँनिर के छ त माने कुनै साइट यसको तिमीलाई आइपी थाहा छ कि जस्तै के छ त 2.2.2.2 हो यति छ हैन तिमीलाई के छ अब मानौँ यता है एकछिन यहाँनिर चाहिँ मानौँ तिम्रो कनेक्टेड छ है यो पिसी हो सर्भरसँग बिचमा धेरै राउटर हुन सक्ला फायरवल हुन सक्ला त्यो सबै हामीले इग्नोर गरौँ जस हामीले के बुझौँ त हामीले एउटा यो पोइन्टमा सोर्स छ यो पोइन्टमा डेस्टिनेसन छ हेर न के हुन्छ भनेदेखि यहाँनिर तिम्रो यहाँनिर अब यहाँनिर तिमीलाई के थाहा छ त आइपी मात्र थाहा छ हो तर ब्राउज गर्नको लागि के चाहिन्छ त आइपी प्लस वेबसाइट नाम दुवै चाहिन्छ नि हामीलाई अरू पनि धेरै कुराहरू चाहिन्छ है अहिले त्यसलाई इग्नोर गरे तर हामीलाई प्राइमेरी के चाहिन्छ त यो दुईटा कुराहरू चाहिन्छ आइपी र वेबसाइट नेम चाहिन्छ हैन हो अब हामीसँग के छ त आइपी मात्र छ अघिको केसमा के थियो त हामीसँग वेबसाइट नेम मात्र थियो हैन मैले माथि एक्जाम्पल दिँदाखेरि अहिले मेटिए हैन हो अब आइपी मात्र थाहा छ हैन अब वेबसाइटको नाम थाहा पाउनुको लागि हामीले के गर्छौँ त रिभर्स लुकअप गर्छौँ हो त्यो भनेको के हो त अब यसले डिएनएस सर्भरलाई नै रिक्वेस्ट पठाउँछ है यो भनेको डिएनएस सर्भरलाई यसले के पठाउँछ त मलाई आइपी थाहा छ सर्भरको यी सर्भरको आइपी थाहा छ यसले के पठाउँछ 2.2.2.2 आइपीमा कुन डोमेन नेम रेजिस्टर छ यसले के पठाउँछ त जस्तै तिम्रो मानौँ यो यसमा अहिले के रेजिस्टर छ त फेसबुक यसले के पठाउँछ त 2.2 आइपी कसको हो त फेसबुकको हो भनेर के पठाउँछ त रिप्लाई पठाउँछ हो एकछिन है स्क्रल भएछ सरी त्यसको लागि यसले के पठाउँछ त फेसबुकको के रहेछ त आइपी 2.2.2.2 रहेछ भनेर पठाउँछ अब यसले के गर्न सक्छ त अब फेरि facebook.com आरामले भिजिट गर्न सक्छ ल यति भएपछि सक्यो आजलाई यति नै हस्त धन्यवाद है